तथा भगवान बुद्ध पैदा गर्ने प्राचीनतम राज संस्था भगवान पनि राजाले पैदा गर्दो रहेछ भने आयो। राज संस्था र आधुनिक नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूको विरासत कायम राख्न संवैधानिक अखण्ड नेपालको राज संस्थाको पुनर्स्थापना समेत तपाईं मुस्लिम हेर्नुस्, क्रिस्चियन हेर्नुस्, यति पतित, यति भ्रष्ट, यति छाडा तपाईँको परिवार तपाईँ कसै पनि हामीमा पाखण्ड भयो, क्या पाखण्ड भयो। र राजा सर्वेसर्वा हो तर त्यसले कहिले गल्ती गर्दैन भन्ने बेलायती मान्यता अनुरूपको राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्थाको वाञ्छनीयता वर्तमान नेपालको राज्य प्रणालीमा आवश्यक ठानिएको। राष्ट्र पहिलो भनेको अब राष्ट्रभन्दा माथि कसैले पनि राख्न सकिन्न। राजा पनि राष्ट्रभन्दा माथि छैन, हामी स्वीकार गर्दैनौँ। धर्म पनि मेरो बुझाइ के हुन्छ भने मेरो धर्म राष्ट्रिय धर्म हो, मेरो धर्म कुल धर्म हो, मेरो धर्म स्वधर्म हो। मान्छेको नाताले त्यसपछि कस्तो राजा परिभाषा आफै भएर आउँछ, आत्तिनै पर्दैन। काठमाडौँमा नेवार आएन भन्छ, नेवार आउँछ किन नआउने? नेवार आएन भने पनि काठमाडौँले मात्रै केही आन्दोलन ल्याउने होइन, 74 जिल्ला बाहिर छ नि। त्यसैले अब आन्दोलनको मोडालिटी काठमाडौँ खेल्ने कसरी? पुलिस सहितको नक्सा जारी गरेपछि संविधान जारी हुँदा 72/6/3 गते राष्ट्रघात भएको रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन? होइन, कसैले धर्मको कुरा के गर्छ त्यही नै सबै हो भन्छ, कसैले राजाको कुरो गर्छ, कसैले यो सरकार परिवर्तन भएर हामी मन्त्री भएपछि सबै हुन्छ भन्छ, राजनीतिका कुरा मात्रै गर्छ, कसैले चाहिँ तपाईँको रोजगारी र विकासका कुरा मात्रै गर्छ। अनि यो समस्या हामीसँग छ। त्यस कारणले हामीले बुझेको नेपाल मैले चाहिँ दुईवटा बुदामा छोड्दै राख्नु भएको छु। पहिलो कुरो हामीले जोड केमा दिइरहेका छौँ भने अहिलेको जो हाम्रो देशको अवस्था हो, यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक कुनै एउटा क्षेत्रमा देखा परेको समस्या होइन, यो सङ्कट हो। देशको अहिलेको अवस्था यो सङ्कट हो। सङ्कट भनेपछि त्यो जगबाट नै त्यो भत्किसकेको हुन्छ, त्यो चर्मराइसकेको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो समग्र जीवन प्रणाली क्षेत्र भइसकेका छ। सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक कुनै पनि चाहिँ जीवन पद्धति हामीसँग छैन। अब त्यसैले हामीले भनिरहेका छौँ अब यो सङ्कटले सबै चिज भत्काएको हुनाले यो एउटा राष्ट्रिय सङ्कटको रूपमा देखा परेको छ। र त्यही भएर हामीले भनिरहेका छौँ देश सिद्धिन्छ कि देश सिद्धिन्छ कि देश, हाम्रो मुखबाट देश किन आइरहेको छ भने यो राष्ट्रिय सङ्कटमा परिणत भयो। दोस्रो कुरा, अब यदि यो राष्ट्रिय सङ्कट हो भने यसको समग्र समाधान, सर्वाङ्गीण समाधान नखोजिकन हामी अब लडाइँमा अगाडि जान्छौँ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्छ भने हाम्रो राजनीतिक समाधान के हो, हाम्रो आर्थिक विकासको समाधान के हो, हाम्रो सामाजिक सांस्कृतिक समाधान के हो, हाम्रो नैतिकतामा आएको जो क्षति छ यसको समाधान के हो, हाम्रो मनोवैज्ञानिक समाधान के हो। जम्मै यो समग्र समाधानको एउटा बाटोमा हामी गएनौँ भने हामी अर्कालाई गाली गरेर चाहिँ बस्ने हामीसँग आफ्नो चिज केही पनि हुँदैन। अर्को मैले यो कुरामा जोड किन दिन खोजेको भन्छ भने हामी इस्युलाई अथवा अंशलाई हामीले समग्र बनाउने गल्ती नगरौँ, जो इतिहासले गर्यौँ। हामीले के गर्यौँ मुतिर नबुझ्दा भन्दाखेरि हामी कहिले काङ्ग्रेस भन्यौँ, कहिले एमाले भन्यौँ, एमाले बदमासी गर्छ, माओवादी भयो, माओवादीले बदमासी गर्छ, चाहिँ राप्रपा भन्यौँ। तर सबैलाई एउटैले चलाइरहेको छ, सबैलाई एउटैले पालिरहेको छ। उनका बुकुरा फरक छ। कसैको जनवादी बुकुरा छ, कसैको बौद्धले जनवादी बुकुरो छ, कसैको हिन्दू अधिराज्यको बुकुरो छ, कसैको प्रजातान्त्रिक समाजवादीको बुकुरो छ। चलाएको छ सबै एउटै सेवा। होइन, यो तमासा हामीले देशमा हेऱ्यौँ। यस्तो किन भयो भन्दा हामी इस्युमा गयौँ, हामी देशलाई समग्रमा बुझ्न सकेनौँ, हामी इस्युमा गयौँ। होइन, माओवादीले जनवाद भन्यो, हामी त्यसमा गयौँ, कसैले प्रजातान्त्रिक समाजवाद भन्यो, हामी त्यसमा गयौँ। तर हामीले के हेर्न सक्यौँ भने उनी टेकेको जमिनी हुँदै, हामी त्यो चिज बुझ्यौँ। उनी टेकेको जमिन हुँदै हो, उसले सोच्ने पद्धति हुँदै हो, हामी त्यो कुरा बुझ्यौँ। अब यो भ्रममा चाहिँ हामी फस्नु हुँदैन भन्ने। त्यस कारणले मैले के जोड दिन चाहन्छु भन्छ भने जस्तो त्यहाँ कार्यपत्रमा त्यहाँ राख्छु माने हाम्रो अध्ययनको निम्ति एउटा सन्दर्भ होस् भनेर मात्रै भनेको। राजा वीरेन्द्रको परिवारको विनाश हिन्दू राज्य र संवैधानिक राजतन्त्रभित्र भएको हो।
त्यसबेला हिन्दू राज्य र संवैधानिक राजतन्त्र नै थियो। त्यसैले मानेको राजाको परिवर्तन। त अब त्यो आइकन मात्रै के हुन्छ मेरो प्रश्न। समस्यालाई ठिक ढङ्गले बुझ्न कोसिस गरेनौ भने त्यो दुईटा चिजले मात्रै हुने के हो? हुने के हो? जस्तो त्यो घटना त हामीले हेर्यौँ। त्यो घटना हो, त्यो एउटा पार्ट हो, समाधानको एउटा अंश हुन् सबै चिज। तर केही नै सम्पूर्णता हो भनी गयो भने हामी दरबार हत्याकाण्डको समाधान हामी कहाँ खोज्छौँ? कसरी भन्छौँ? कसलाई दोष लगाउँछ? कसलाई भन्छौँ? त्यसकारणले पहिलो समस्या कहाँ छ त्यहाँ जाउँ। मेरो कुरो त्यो पहिलो समस्यामा हामी कहाँ फँसेका छौँ त्यहाँ जाउँ होइन। जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा मेकानिजममा बसेर काम गर्नु भएको राज्यको। अब त्यो मेकानिजमलाई एउटा सिस्टमले चलाएको छ। सिस्टमलाई कुनै विचारले चाहिँ निर्देशित गरेको छ र विचारका पछाडि एउटा फिलोसोफी छ, एउटा चिन्तन पद्धति छ। यो जति कुरा छन् हाम्रा केही पनि छैन नेपालमा, हाम्रा केही पनि छैन। हामी समस्या त्यहाँनिर छ। जस्तो यो शासनदेखि आएको जुन प्रणाली हो नि, यसको दर्शन पनि बाहिरी विकास भएको हो। यो विचारधारा पनि नाम जेसुकै हो, चाहे चाहिँ तपाईँको कसैले कम्युनिस्ट बनोस्, कसैले प्रजातान्त्रिक समाजवाद बन्यो, सबै आइडियोलोजीको अध्ययनको केन्द्रबिन्दु युरोप हो, नेपाल होइन। नेपाली परिवेश हेरेर यहाँका विचारधारा र राज्य प्रणालीको विकास भएको छैन। हामी त्यहाँ फसिरहेका छौँ। त्यसै कारण नतिजा जस्तो यहाँ धर्मको धेरै कुरा हुन्छ। तर अफसोस एउटा विडम्बना, मैले धेरैलाई भन्छु, तपाईँ हामी जो धर्मको सबभन्दा बढी कुरा गरिरहेका छौँ, सबैभन्दा बढी भ्रष्ट परिवार तपाईँ हाम्रै हो। यो हामीले स्वीकार गर्नुपर्छ। तपाईँ मुस्लिम हेर्नुहोस्, क्रिस्चियन हेर्नुहोस्, यति पतित, यति भ्रष्ट, यति छाडा तपाईँको परिवार तपाईँ कसै पनि हामीमा पाखण्ड भयो, त्यहाँ पाखण्ड भयो। र हामी हर चिजलाई चाहिँ तपाईँको राजनीतिक नाराको रूपमा प्रस्तुत गर्ने, पाखण्ड देखाउने होइन, तर्क वितर्क गर्ने आचरण र जीवन पद्धति पनि केही पनि छैन। हामीमा केही पनि रहेन। जो सबै समस्या छ हामी पहिले यसलाई बुझौँ भन्ने छ। यसलाई बुझौँ। हाम्रो सोच विचार, राज्य प्रणाली, जीवन पद्धति, आचार विचारका कुराहरू हामी सबै पनि यहाँ अलिकति राम्ररी छलफल गऱ्यौँ र हामीलाई निर्देशित गर्ने ती चिज के हुन् पहिले हामी त्यो टुङ्गोमा पुगौँ। नत्र भने के हुन्छ भन्छ भने अहिले बारबुदीको विरोध गर्छौँ, अनि त्यसपछि त्यस अगाडि जानुहोस्, त्यही संसदीय व्यवस्था हो। संसदीय व्यवस्था बेलायतको उत्पत्ति हो। हाम्रो देशको हावापानी तपाईँ हामीलाई हेरेर विकास भएको होइन होइन। मैले बुझेको प्रजातन्त्र त दल होइन। दल यहाँ के भन्यो, हामीलाई विदेशीले के सिकाए? प्रजातन्त्र भनेको दलीयता सिकाए। मैले बुझेको प्रजातन्त्र जुन व्यवस्थामा मानिसले अमन चैनसँग, शान्तिसँग, सन्तुलितसँग जीवन बाँच्न सक्छ, प्रजातन्त्र त्यही हो, दल होइन प्रजातन्त्र। हामी धेरै ठुलो समस्यामा फँसेका छौँ। पहिले यसको समाधान खोजौँ, पहिले यसको सोचको समाधान खोजौँ। दोस्रो, मैले जस्तो हामी अगाडि एउटा आन्दोलनको रूपमा जाने हो भने हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको समाधान हामीले पेश गर्नुपर्छ। हामी यो गर्छौँ भने हामी पेश गर्छौँ। जस्तो मैले भनेको हामीले उठाउने नाराले त्यो विदेशमा चाहिँ पलायन गराएको 60 लाख मान्छेले पाउने त्यो जवाब हामीले दिनुपर्छ। उसले के पाउँछ? उसले हाम्रो आन्दोलनमा आफ्नो जीवन कहाँ देख्छ? हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने किन पर्ने? अथवा यो देशले के पाउने? हामी त्यसलाई सम्बोधन गर्नुपर्ने किन भने? त्यसकारणले हामी समग्रतामा जाउँ। हाम्रो सोचको समस्या हो। यति बेला मैले जोड दिन खोजेको हाम्रो सोचको समस्या हो, हाम्रो सोच्ने तरिकाको समस्या हो, हामीले बोकेका विचारको समस्या हो। समस्या तपाईँको दलको पात्रको होइन। त्यहाँ हामी गयौँ भने हामी पनि भुलिदियौँ। किन हिजो त्यो देखिएको जस्तो अहिले त परिस्थिति उल्ट्यो, सारा चिजहरू होइन। अहिले नै राजतन्त्र र हिन्दू धर्म भन्ने मान्छेहरू, अधिकांश मान्छे हिजो गणतन्त्र र धर्ममा हात उठाउने मान्छेहरू हामी देखेँ, हात उठाएका मान्छेहरू भनेपछि अब एउटा भरपर्दो लडाइँ गर्नेतिर जाउँ। किन समग्र चिज चाहिन्छ, टिम चाहियो, जनतामा जानेको। जस्तो यहाँभित्र कोठामा बसेर छलफल गरेर कुरो राखेर लडाइँ त हुँदैन। मैले बुझेको म उपदेशक होइन, म चाहिँ आफ्नो मत प्रचारक होइन होइन। म देशको निम्ति लड्नुपर्छ भन्ने आफूलाई योद्धा बुझेर आएको मान्छे हो। त्यसकारणले लडाइँ चित्तको निम्ति गर्ने, मत प्रचारको निम्ति होइन। हार्नको निम्ति लडाइँ गरिँदैन, लडाइँ चित्तको निम्ति गरिन्छ। हामी कसरी जित्छौँ? म देशको नागरिक हुँ भन्ने कुनै पनि नेपालीले हामीसँग बस्न सक्ने गरी हामीले त्यो दिशा हामीले तय गर्नु पऱ्यो पहिले होइन। कुनै पनि नेपाली हामीबाट कट्ने वातावरण नबनोस् जो देशको निम्ति काम गर्छ।
त्यसकारणले गर्दाखेरि यिनी सबै चिजमा अलिकति गहिरिएर छलफल बहस गरिकन एउटा निचोड निकालौँ। मलाई के लाग्छ भने त्यो एउटा स्पष्ट विचार, मैले फेरि दोहोऱ्याउँछु, हाम्रो समस्या अहिले सोच र विचारकै मगरको होइन। सोच र विचारकै बुझ्ने कसरी, मैले देशलाई बुझ्ने कसरी, त्यसपछि त्यसलाई नबुझिकन समाधान के हो भन्ने कुरा कसरी पनि बुझिँदैन पनि। त्यस कारणले पहिले समस्या बुझ्नु पर्यो र त्यो समस्याको गहिराइमा पुग्नु मेरो भनाइ यहाँ। त्यस कारणले अलिकति समग्रमा यो चाहिँ 2007 साल त्योभन्दा पनि अगाडि एउटा जो चक्रीव्यूहमा फँसेका छौँ नि, फेरि अब के नहोस् भन्नु त भने एक थरीले चाहिँ माओवादी इन्डियामा पाल्ने, जनवादी बनाएर इन्डियामा पाल्ने, अर्को थरीलाई प्रजातन्त्रवादी बनाएर सत्तामा पाल्ने, दुईटैले लगानी गर्ने, हामी चाहिँ जनवादी कि प्रजातन्त्रवादी भन्ने हामी मर्ने, हामी मारिने, त्यो खेलमा अब नफस्छौँ। त्यस कारणले त्यो खेलबाट जोगिनु हो भने अलिकति गम्भीरतापूर्वक गरेर छलफल गरेर जाउँ। छलफल निष्कर्ष हामी इमान्दार छौँ भने निष्कर्ष ननिस्किने कुरा होइन। र बाँकी जो चिजहरू हुन् नि, जस्तो सङ्घीयता, धर्मिकता, गणतन्त्र, अब यो विदेशीको इन्ट्रेस्टमा नेपाललाई कोल्याप्स गर्नुको निम्ति ल्याइएका हुन्। यसमा हामीलाई केही पनि भ्रम छैन। तर हाम्रो एउटै भनाइ, हाम्रो एउटै जो छ, राष्ट्र पहिलो भनेको छ। अब राष्ट्रभन्दा माथि कसैलाई पनि राख्न सकिन्न, राजा पनि राष्ट्रभन्दा माथि छैन, हामी स्वीकार गर्दैनौँ। धर्म पनि मेरो बुझाइ के हुन्छ भने मेरो धर्म राष्ट्रिय धर्म हो, मेरो धर्म कुलधर्म हो, मेरो धर्म स्वधर्म हो। मान्छेको नाताले मैले स्वधर्म निर्वाह गर्नुपर्छ, मसँग कुलधर्म छ। तर हामी केमा प्रश्न छौँ भन्छ भने इन्डियाको सिमाना हिमालय पर्वत श्रृङ्खला हो भन्ने आरएसएसलाई बोक्ने हिन्दुत्व र क्रिस्चियनिटी हो, नेपालको नीति हो। त्यस कारणले राष्ट्रलाई मार्ने धर्म होइन, त्यो अधर्म हो। हामी यतिमा पनि क्लियर हुनुपर्छ। नेपालको सार्वभौमसत्ता र अस्तित्वका विरुद्ध जसले आक्रमण गरिरहेको छ त्यसलाई बोक्नु पनि अधर्म हो। त्यस कारणले धर्म के हो त्यसमा पनि हामी बहस गरौँ। हाम्रो कुरो के छ ताकि भोलि अर्को चाहिँ तपाईँको चक्रीव्यूहमा नफसौँ होइन। हामीलाई निश्चित रूपमा राष्ट्र संस्था चाहिएको छ, तर इन्डियनलाई स्वर्गीय संस्था राख्ने त्रिभुवन होइन। हामी त्यो स्वीकार गर्दैनौँ। हामी देशको निम्ति त्यो कुरो गरिरहेका छौँ होइन। हामी त्यो सिद्धान्तमा कसैको त्यो जन्मजात अधिकार छ भन्ने हिसाबले हामी कुरा गरिरहेका छैनौँ। त्यस कारणले देशको सङ्कटलाई राखिकन हामी त्यो सबै विषयमा बहस जाउँ भन्ने आग्रह छ। र यिनी सबै मुद्दाहरूले अलिकति गहिरो छलफल र बहसको माग गर्छन्। म यति भन्दै आफ्ना कुराहरू राख्दै र अलिकति व्यापक छलफलमा जाउँ भन्ने अनुरोध गर्दै आफ्ना कुरा बाँधे जागे तत्त्व भज कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुझी। सहभागी यहाँ विभिन्न धर्मगुरुहरू, सभाका सभापति महोदय, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका राष्ट्रवादी, देशभक्त अथवा धर्म, संस्कृति र नेपालवादका नेपाली व्यक्तित्वहरू, महिला सज्जनवृन्द, पत्रकार साथीहरू, यहाँलाई नेपाल नागरिक अभियानको तर्फबाट मैले चाहिँ यहाँ आफ्नो परिचय दिँदै यहाँहरूको चाहिँ उपस्थितिलाई र आयोजकलाई धन्यवाद, हार्दिक नमन। अब विषयमा जान्छु। आज चाहिँ यहाँ आयोजकले हामी सबैलाई समेट्ने प्रयत्न गर्नुभयो। अझै धेरै साथीहरू यहाँ समेट्न बाँकी छ। आजको यो भेलाले, यो जमघटले, यहाँको निर्णय र आह्वानले अरू पनि समेटिने छ भन्ने आशा राख्दछु। नम्बर 1, राष्ट्रिय एकताको लागि संयुक्त जन आन्दोलन भन्दा पछिको मोर्चा हटाएर नेपाल नागरिक अभियानले संयुक्त जन आन्दोलन अथवा नागरिक आन्दोलन राख्नुहोस्। मोर्चा होइन, आन्दोलन हो। अब चाहिँ राष्ट्रिय आन्दोलनमा जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो नीतिगत समर्थन छ। तर यो अब कार्यपत्रको कुरामा चाहिँ नागरिक अभियानले 8 पेजको 51वटा बुँदा ल्याएको छ। सबै बुँदाहरू म यहाँ पढ्दिनँ, सबै बुँदाको एन्सर नआएकोले ल्याएको 51वटा बुँदामा 2टा बुँदाको मात्रै उत्तर आएको छ। त्यो हो त यहाँ राख्नेछु। नम्बर 1, आयोजकलाई धन्यवाद, कार्यपत्र प्रस्तुत गर्नुभएकोलाई धन्यवाद। जुन उद्देश्य छ यहाँ लेखेको, यो उद्देश्य र उहाँको कार्यपत्रमा कहीँ पनि मेल खाएन, विरोध होइन है। ट्रुथ इज बिटर भन्नाले कार्यपत्रको एक्सपेक्ट विद्वान वरिष्ठ वकिल र आएर रापरपामा चाहिँ केन्द्रीय स्तरमा चाहिँ आएर चाहिँ नेता भइसक्नु भएको साथीलाई मैले खालि सम्झाउँछु, किनकि विरोध होइन, सत्य बोल्ने बानी छ। नेपाल नागरिक अभियानको सत्यमेव जयता भन्ने कुरामा राखेर बोल्दैछु। जनआन्दोलनको लागि जुन ल्याएको छ,
आज ब्रेक गरेर बोल्दाखेरि राष्ट्रियताको परिभाषा यहाँ भएन, आधा पेज उहाँले लेख्नु भएको छ, अझ परिभाषा मिलाउनु पर्छ भन्ने हाम्रो माग छ। पहिलो दोस्रो, एकताको लागि के त एकताको त एकता भनेर गराइराखेका छौँ, कसरी गर्ने त, कसले गर्ने त, हामी बनाउन यहाँ अब आएर म त्यो शब्दबाट गएपछि अनि तपाईँको एकाडेमिक र जनआन्दोलनको रोड म्यापको लागि चाहिँ यही केही सुझाव राख्नेछु। एकताको परिभाषा पनि पुरा भएन, संयुक्त जनआन्दोलनमा सहभागी हुन पाउने को त, दल, अभियान, स्वतन्त्र व्यक्तिलाई कसरी वेलकम गर्ने, रोड नीतिमा आउने आशा राखेका थिए, त्यो पनि यहाँ देखेन। यो चाहिँ विरोध होइन, सत्यको, किन हामी अगाडि बढेर जहाज बनाउने नेपाल नागरिक अभियानको र संयुक्त मोर्चामा अगाडि बढ्नु भएको श्री कृष्ण श्रेष्ठ लगायत त्यहाँ आएर चाहिँ धेरै साथीहरूले चाहिँ विचार राख्नु भएको थियो। उहाँले चाहिँ प्रेमजीले विचार राख्नु भएको थियो। यो 75 जिल्लाको पुरानो इतिहास पछि बनाएको 76 जिल्लामा काभ्रेको जिल्लाका चाहिँ राष्ट्रवादी देशभक्त राजनीतिक साथीहरू जुन एक भएर आउनु भएको छ, उहाँहरूलाई सलाम छ। र अब चाहिँ यो एकाडेमिक रूपमा भन्दाखेरि कभर पेज पनि उद्देश्य राख्नुहुन्छ। सबैभन्दा पहिला मैले सुरु गर्दाखेरि बिचका एकातिर आएर केही पोइन्ट भन्दाखेरि मुख्य पोइन्टमा जान्छु। उद्देश्य के थियो त, उहाँको यो लेखनको उद्देश्य के हो त? यो मोर्चा गठन गर्ने उद्देश्य हो भने गठन कसरी गर्ने, कहिले गर्ने, कुन नीति र रणनीति अपने, त्यो कुरा यहाँ उल्लेख कहीँ पनि एक लाइन पनि कहीँ उल्लेख छैन। माइन्ड नगर्नुहोस्, मैले झुटो बोलेको होइन, झुटो छ भने म अहिले नै फिर्ता लिन्छु, अहिले नै म क्षमा माग्नेछु। नम्बर 2, त्यो उद्देश्य यदि मोर्चालाई एकीकृत गर्ने उद्देश्य हो भने त्यो अनुसारको मागेका खाजा र नास्ता भिन्नै हुन्छ, बिहानको खाजा भिन्नै हुन्छ, दिउँसोको नास्ता हुन्छ, अनि रातिको खाना आउँछ। यो कुराहरू त्यो अनुसार हुन्छ, किनकि न्यु रोडमा जाने हो भने जाने बाटो कुन बाटो जाने, अरू रणनीति फरक होला। लक्ष्य यो भएको हुनाले उद्देश्य चाहिँ यो पेपरको उद्देश्य हामीलाई एक गराउने हो कि हिन्दू राष्ट्र चाहिन्छ भन्ने देखाउने हो। पक्कै पनि हिन्दू राष्ट्रको लागि सनातन हाम्रा वेददेखि लिएर त्यो पुराणदेखि लिएर आएको छ, यसको लागि मलाई साधुवाद छ। हिन्दू राष्ट्र चाहिन्छ भन्ने आज होइन, हाम्रो यो आज योभन्दा पहिलाको बैठकमा नै निर्णय भएको थियो। मैले भनेको थिएँ मिटिङमा चाहिँ अनुपस्थित रहनुभएको व्यक्तित्वलाई तपाईँ कार्यपत्र लेख्न कसरी दिनुहुन्छ भन्ने मैले प्रश्न उठाएको थिएँ। सायद त्यसैको आज चाहिँ परिणाम भयो। त्यो उहाँलाई चाहिँ हाम्रो पहिलो मिटिङले के भनेको थियो, आन्दोलनको लागि कार्यपत्र ल्याउनुहोस् भनेको थियो। आज हिन्दू राष्ट्रको लागि होइन, हिन्दू राष्ट्र हाम्रो चाहिँ कुनै शङ्कै छैन, हिन्दू राष्ट्र कायम गर्ने पनि बटम लाइन हो। त्यसैले अब यो हिन्दू राष्ट्रको लागि दस्तावेजले धेरै पुष्टि दिएको छ, विभिन्न वेददेखि लिएर विभिन्न युक्तिहरू ल्याएको छ, यसमा शङ्का भएन। त्यसैले उद्देश्य चाहिँ यो जनआन्दोलनको लागि एकतामा ल्याउने आधार के हो भन्ने कुराहरूको लागि चाहिँ आउन सकेन। हुन सक्ने आधारहरू के भन्दाखेरि अब हामीले अहिले आह्वान गऱ्यौँ, मिटिङ गऱ्यौँ, भोलि आएन भने उद्देश्य हो, उद्देश्य तय गरौँ। उद्देश्यमा उहाँले चाहिँ अप्रत्यक्ष रूपमा आएको छ, 3टा कुरा आएको छ। के कुराहरू व्याख्या होला? नेपाल नागरिक अभियानले पनि राष्ट्रियताको जगमा उभिएर 3टा कुरामा ल्याएको छ, प्रजातन्त्र, संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र। अब राज्य गर्ने कि राष्ट्र गर्ने सबैले निर्णय गर्नुहोस्। त्यसैले फोकस हुनु पर्यो उद्देश्य। त्यो उद्देश्य चाहिँ फोकस भइसकेपछि त्यो उद्देश्यमा विश्वास गर्ने मान्छेले आज हस्ताक्षर गर्नु पर्यो। हाम्रो उद्देश्य तय गरौँ अनि हस्ताक्षर गरौँ। अब चाहिँ आज यो कुरा आइरहेको छ कि अहिले आएर हाम्रो अमेरिकाको चाहिँ एमसिसीको कुरा आएछ। त्यो एमसिसीको समस्या हो कि व्यवस्थाको कुरा गर्न हामी पछि आऊ। एमसिसीलाई यदि बुद्धि पुगेको नेता भएको भए म एक वाक्य मात्रै बोल्छु अनि मूल पोइन्टमा आएछु। एमसिसीलाई प्रयोग गर्न सक्नुपर्छ राष्ट्रिय हितमा। संविधानभन्दा माथि राखेको छ भने अरू कुरा त किन विश्वास गर्ने, एउटा हटाएर भइहाल्यो नि। त्यसैले व्यवस्थाको चाहिँ र व्यवस्थापनको समस्यामा जाउँ। आएर व्यवस्था फाल्नको लागि हो भने यो तालले हुँदैन। उद्देश्य तय गरौँ, स्पष्ट उद्देश्य तय गरौँ। यसमा चाहिँ विभिन्न हिन्दूवाद, राजावादको चाहिँ नामको बादमा राष्ट्रियवादमा आएकोलाई एउटामा मिल्ने दस्तावेज हो, स्पष्ट आउनु पर्यो। एकीकृतको चाहिँ गोलबद्ध हुने उद्देश्य थियो कि पेपरको आन्दोलन सञ्चालन गर्ने हो। आन्दोलन सञ्चालन गर्ने हो भने तपाईँको के नीति आउनु पर्यो। यहाँ बस्दा एउटा रूप बनाइदिएको छु मैले यहाँ पछि दिउँला यहाँलाई। पोलिसी नीति आएन, नीतिले सङ्गठन माग्छ, सङ्गठनमा चाहिँ केन्द्रदेखि तलसम्म आउने हो अथवा कसरी मोर्चामा अगाडि लाने हो। सङ्गठनले नेतृत्व माग्छ, नेतृत्व तहहरू माग्छ। कुन विभागको नेतृत्व, राष्ट्रिय नेतृत्वको नीति कहीँ पनि एक आएन। एक नेतृत्वमा जाने, हरिबोल भट्टराईको एकमा जाने अथवा अमुक व्यक्तिमा जाने अथवा मेरोमा जाने अर्कोमा जाने।
महतोजीकोमा जाने अथवा संयुक्त नीतिमा जाने हो। त्यसैले यो एउटा पार्टी भएको भए एकल नेतृत्व हुन्थ्यो, राष्ट्रको चाहिँ आएर आइरन गेटले फाल्नुपर्ने हुनाले नेपाल नागरिकले चाहिँ संयुक्त नेतृत्वको चाहिँ प्रस्ताव राख्दछ। दोस्रो, अब तपाईँहरू सुझाव माग्नुहुन्छ, तपाईँको पेपरमा नि आउनु न, अनि चाहिँ आएर योभन्दा अरू साथीले नयाँ कुरा ल्याएकोमा हामी पनि समर्थन गर्छौँ नि। अनि त्यसैले 1 नम्बर पोलिसीको कुरामा आउने सङ्गठनमा चाहिँ सङ्गठनले नेतृत्वमा पुग्यौँ। त्यो स्रोत साधन, यो पेपरमा स्रोत साधन कहाँबाट ल्याउने भन्ने पनि छैन हो, पछि आउला, समिति गठन भएपछि बनाउला। अनि कार्यक्रम के त? 2टा कार्यक्रम, एउटा एकता गर्ने कार्यक्रम पनि यो कहीँ आएन, अर्को कुरा परिचालनको चाहिँ जुन कुरा त्यो छोडिदिनुहोस्, त्यो लागि त रणनीति आउँछ, रणनीतिहरू गोप्य बनाउनु पर्ने हुन्छ, निड टु नो बेसिसमा दिनुपर्ने हुन्छ। अनि कार्यान्वयनको नीति पनि केही पनि आएन, कसरी कार्यान्वयन गर्ने? हिजो भर्खर माथि यस्तै मान्छे अर्को बसेर गुरुहरू चाहिँ गएर ताली हानेको छ, अनि बोलेर गइसक्नु भयो। बस्ने साथीहरू हार्ड ग्रोथ राष्ट्रवादी साथीहरू यहाँ बस्नु भएको छ, यहाँहरूलाई चाहिँ साधुवाद छ। त्यसपछि अब आएर अवलोकन कसले गर्ने, कोर्डिनेसन कसले गर्ने? तपाईँलाई सानो एउटा लुप मात्रै दिने भन्यो भने यो चाहिँ आन्दोलनको चाहिँ शान्त आन्दोलन हो कि सशस्त्र आन्दोलन हो कि के हो त फर्किने, खै कहीँ पनि आएन। त्यसैले हामी चाहिँ शान्त आन्दोलनबाट जाने हो। शान्त भित्रमा महात्मा गान्धीले यहाँ चाहिँ सञ्चालन गरेको शान्तको आन्दोलनमा पनि हजारौँ मान्छे मरेका थिए। हाम्रो चाहिँ यो नीतिमा आउनु पऱ्यो कि लस मिनिमाइजेसन, उद्देश्य बनाउँदाखेरि SMART मा जानुपर्छ। एस भनेको स्पेसिफिक फोकस अर्बन दृष्टि, एम भनेको म्यानेजेबल पाउन सकिने, ए भनेको एटेनेबल प्राप्ति हुने अथवा खालि सपना मात्रै देखेर हुँदैन, आर भनेको रिसोर्सफुल अथवा यो आन्दोलनमा विदेशीको चाहिँ 7 सालमा विदेशी आए, हरिबोल भट्टराई चाहिँ उहाँको पार्टीको चाहिँ आएर भुक्तभोगी हुनुहुन्छ। 46 सालको आन्दोलनमा साक्षीबाईको कहानी सम्झाउनु पर्दैन, 63 मा बारबरीको कुरा पनि देखिसक्नु भएको छ। त्यसैले अबको 78 को आन्दोलन भनेको नेपाली बलबुतामा जाउँ, चाइना भारत र अमेरिकालाई छिमेकी राष्ट्र नीतिको कुरा यहाँ मिलेर आएर परेपछि केमा जाउँला, केमा कसमा जाउँला? नेपाल नागरिक यहाँसँग दस्तावेज छ अथवा आज पनि आज त्यो हतारको निर्णय फुसदको प्रस्ताव नगरौँ। त्यसैले नीतिमा उद्देश्य पहिला तय गरौँ, उद्देश्य तय गरेर आज हात मिलाएर खुसी भएर जाउँ। उद्देश्य आज सङ्गठन माग्छ, सङ्गठनले नीति माग्छ, नीतिले चाहिँ आएर तपाईँको कार्यक्रम माग्छ, कार्यक्रमले पैसा साधन माग्छ, साधनले कार्यान्वयन माग्छ, जिम्मेवारी माग्छ, अनि अवलोकन सुपरभिजन नियन्त्रण माग्छ, फिडब्याक आउँछ। त्यति मात्र होइन, यो आन्दोलनमा डुब्याउने होइन, यो आन्दोलन सफल भएको 24 घण्टामा के गर्ने, 7 दिनमा के गर्ने, 100 दिनमा के गर्ने, अथवा राज्य सञ्चालनको नीति पनि आउनुपर्छ। त्यो पूर्ण दस्तावेज हुनेछ। यही कुराहरू यहाँ राख्छौँ। उहाँलाई चाहिँ हिन्दूको लागि चाहिँ पुस्तैले ल्याइदिनु भएकोमा धन्यवाद। मोर्चाको ठाउँमा चाहिँ नागरिक आन्दोलन अथवा जनआन्दोलन गरौँ, आयोजकलाई धेरै धेरै धन्यवाद। हाम्रो नीतिको समर्थन छ। अब नीतिमा एक हौँ, शब्द मिलाउँ, कमा मिलाउँ, राष्ट्र राख्ने कि राज्य राख्ने। त्यसपछि कस्तो राजा परिभाषा आफै भएर आउँछ, आत्तिनै पर्दैन। त्यसैले नीतिले नै नेतृत्व र सङ्गठन ल्याउने र स्रोत पनि ल्याउने भावनाले सुनको थालीमा हामी चाहिँ हिरा जडित सुनको थालीमा सुकी पैसा नमागौँ। त्यो एमसिसी भनेको ठुलो कुरै होइन। यदि त्यसलाई हामी यहाँको चाहिँ कुटनीतिज्ञहरूले हाम्रो राजनीतिज्ञहरूले आएर सही प्रयोग गर्ने चाहिँ सक्यो भने त्यो चाहिँ हाम्रो प्रयोगमा गर्ने हो। अब DRI आयो, अर्को कुरा विवादमा राख्ने अथवा प्रयोगशाला के अरे भयो। हाम्रो चाहिँ फिलोसफी राज संस्थाको प्रजातन्त्रमै जाउँ। जुन कुराहरू चाहिँ आएर विवादको बताइरहेको छ, सनातनले नै मान्छ अथवा 2033 सालको मेल मिलापको कुरा हामीले बार गर्छौँ। विवादमा जाने राज संस्थाको प्रजातन्त्रको लागि अगाडि जाउँ। संयुक्त नीतिमा किन नजाने? अहिले सरकार चलाउनलाई अदालतबाट चाहिँ आदेश भएर आएर हुकुम परवानगी भएर आएको सरकारको पनि आएर चाहिँ गठबन्धन भएको छ भने हामी त तिनलाई फाल्नुपर्ने हो। तिनलाई फाल्नको लागि चाहिँ अब विभिन्न हिन्दूवाददेखि सबै एकतामा आउँछ, उद्देश्यले एकतामा ल्याउँछ, मुख हेरेर आउने होइन। अब यो बिपी मैले भन्ने गरेको छु, बिपीको नीति नमान्नेका बिपीका सन्ततिलाई आएर प्रजातन्त्रको कुरा गर्ने हक छैन। यो काठमाडौँमा नेवार आएन भन्छ, नेवार आउँछ किन नआउने? नेवार आएन भने पनि काठमाडौँले मात्रै केही आन्दोलन ल्याउने होइन, 74 जिल्ला बाहिर छ नि। त्यसैले अब आन्दोलनको मोडालिटी काठमाडौँ खेर्ने कसरी? पहिला चरण, प्रथम चरणमा यो गर्ने, दोस्रो चरणमा यो गर्ने, प्रथम चरणमा के विरोध गर्ने अथवा निषेध गर्ने, कर नतिर्ने निर्णय गरौँ। कहिले गर्ने त? अथवा हामी बसेर स्ट्राटेजिक प्लानिङहरू बनाउला। हामीसँग क्षमता छ, हामीसँग तयार छ।
9 पेजको चाहिँ फिडब्याक दिन तयार भएको नेपाल नागरिक अभियान यो मेरो मात्र होइन, हाम्रो मात्र होइन, तपाईँ सबैकै हो। आउनुहोस् प्रधानमन्त्री मलाई दिनुहोस्, तपाईँको हामी चाहिँ आन्दोलन हामी सञ्चालन गरिदिन्छौँ। आउनुहोस् प्रधानमन्त्री हुन। अहिले तोगाउँ छाया सरकार किन नसोच्ने? अब कुन दिनमा हामीले कर नतिर्ने, कुन दिनमा चाहिँ हामी चाहिँ आएर कालो झन्डा लिने, कुन दिनमा चाहिँ छाती खोलेर रगत मार भने गुली हान्नु अगाडि आउने हो? यो कुरा नआएसम्म यो खेलाची होइन। आन्दोलन चाहिँ आएर तलब चलाएको होइन, आन्दोलन भनेको चाहिँ सामान्य चाहिँ एउटा गुट चलाएको होइन। आन्दोलन मैले पढाउने 4 ठाउँमा म पढाउँछु कलेजमा, मेरो लेक्चर होइन। आएर वकिल साहबको चाहिँ वकालती पनि होइन, प्रोफेसरको चाहिँ पर्यावरण मात्र होइन, व्यापारीको व्यवसाय मात्र होइन। त्यसैले स्पष्ट रूपमा जाउँ, संयुक्त चाहिँ नेतृत्वमा जाउँ। धन्यवाद। जननी जन्मभूमि छ स्वर्गदाती गरीयसी सर्वे रामकृष्ण ओम शान्ति। राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चाको एउटा प्रस्तावित कार्यपत्र जस्तै यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। यो कार्यपत्र निर्माणमा मलाई प्रोत्साहित गर्नुहुने सनातन संस्कृति समाजका श्रद्धेय सहअध्यक्ष तारानाथ लुइटेलज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब लामो कुरा नभनिकन मैले मेरो कार्यपत्र प्रस्तुत गरेँ। यो अलिकति लामो छ, अब धैर्यताको लागि पनि अपेक्षा गर्दछु। र 3वटा कुरामा विवाद छैन भनेर यो कार्यपत्र बुझ्नुपर्छ। यो 3वटा कुरामा कसै साथीहरूलाई अब्जेक्सन छ भने कार्यपत्रको बारेमा धेरै विवाद हुन सक्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, यो 3वटा एजेन्डामा असहमति नभएका अथवा सहमत भएका राजनीतिक, सामाजिक, धार्मिक सङ्घ संस्था, व्यक्तित्वहरूको संलग्नतामा यो कार्यपत्र प्रस्तुत गरेको भन्ने कुरा मैले यति पृष्ठभूमिमा यहाँलाई निवेदन गरेँ। राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा 2078 प्रस्तावना। देशमा पटक पटक भएका राजनीतिक आन्दोलन, माओवादी हिंसात्मक विद्रोह, मधेस आन्दोलन लगायत जे जति आन्दोलनहरू भए ती प्रत्येक आन्दोलनमा अपवाद बाहेक गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता बारेका आन्दोलन थिएनन्। विक्रम सम्वत 2062 साल मार्ग 7 गते भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता सवालहरू उठेका थिएनन्। यस विषयमा न त नेपाली जनताको अभिमत लिइयो, जे जति लिइयो तिनीहरूलाई न त कार्यान्वयनमा ल्याइयो, न त कार्यान्वयनमा नल्याउनु पर्ने कुनै कारण नै बताइयो। यसकारण नेपालको राष्ट्रिय हित, शान्ति, समुन्नति, राष्ट्रिय एकता, अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएको यथार्थ। वर्तमान राज्य प्रणालीद्वारा राष्ट्रको स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको एकता, स्वाभिमान क्रमशः स्खलित हुँदै गएको वर्तमानमा हाम्रो आदि अनादि कालदेखिको नेपाल राष्ट्र वैदिक, दैविक, सनातन अखण्ड राज संस्था सहितको नेपाल हाम्रो राष्ट्रिय पहिचान र सामर्थ्यको प्रत्याभूतिका लागि, राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलनको वाञ्छनीयता महसुस गरी यो मोर्चाको निर्माण गरिएको छ। नेपालको वर्तमान राज्य प्रणालीले सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकता, अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। नेपालीहरू बीच आपसी मैत्री, सद्भाव कायम राख्न सकेन। जनताले शान्ति, सुरक्षा, यो सुरक्षा भएको रहेछ, सुरक्षा है, उन्नति, स्वाभिमान महसुस गर्न सकेन भन्ने मान्यता राख्दै यसको विकल्पमा सम्प्रभु सम्पन्न नेपाली जनताको विचार
र अभिव्यक्तिको स्वतन्त्रता, वसुधैव कुटुम्बकमको मान्यता तथा भगवान बुद्ध पैदा गर्ने प्राचीनतम राज संस्था। भगवान पनि राजाले पैदा गर्दो रहेछ भने आयो। राज संस्था र आधुनिक नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूको विरासत कायम राख्न संवैधानिक अखण्ड नेपालको राज संस्थाको पुनर्स्थापना समेतको उद्देश्यसँग सहमत तमाम सबै प्रकारका धार्मिक, सामाजिक, राजनीतिक संगठन तथा यो विचारसँग सहमत प्रत्येक व्यक्ति समेतको एकीकृत स्वरूपको निर्माण गरी कर्म क्षेत्रमा क्रियाशील रहने प्रतिबद्धताका साथ यो मोर्चा गठन प्रस्तावित भएको हो। राष्ट्रियता, विभिन्न धर्मशास्त्र तथा पुराणहरू अथर्व परिशिष्टमा उल्लेखित नेपाल प्राचीन देश हो। नेपाल निपाल, त्यो निपल भएको छ, निपाल पनि भन्ने गरिन्थ्यो। आजभन्दा 113 लाख वर्ष पहिले देखिएको नेपाल संसारको प्राचीनतम सार्वभौम स्वतन्त्र राष्ट्र हो। यहाँ किराँत वंश, गोपाल वंश, महिषपालहरूले राज्य गरेका थिए। आजभन्दा 2500 वर्ष अघि मध्य भारत हिमालयबाट किराँतहरू आएका यलम्बर किराँत राजा तिनै हुन्। लिच्छवीहरूले 400 एडी 750 वर्ष राज्य गरे भने अंशुबरमा मल्ल राजाहरूले 700 वर्ष राज गरे। पछि ईस्वी सम्वत 1768 मा पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रको निर्माण भयो। सन् 1815 को बेलायती साम्राज्यसँगै भएको सुगौली सन्धिद्वारा नेपालले पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा सहितको 1,05,000 वर्ग किलोमिटरको भूभाग गुमाउनु परेको तिक्त यथार्थ हामीसँग छ, जसलाई हामीले पुनः प्राप्त गर्न सक्ने क्षमतामा आफूलाई प्रस्तुत गर्ने सामर्थ्य हासिल गर्नु पनि पर्नेछ। ब्रिटिस भारतमा भएको सिपाही विद्रोहमा 1903 मा जङ्गबहादुर राणा स्वयं कर्णेल पहलमान सिंह बस्नेत, भैरव नरसिंह राणा समेत सहभागी भएर 500 विद्रोहहरू मारेका थिए। यसबाट नेपालसँग ब्रिटिस खुसी भएर सुगौली सन्धि बमोजिम नेपालले गुमाएको राप्तीदेखि महाकाली नदी बीचको तराई नेपालले 18 नोभेम्बर 1960 मा फिर्ता पायो, जो हालको बर्दिया, कैलाली, कञ्चनपुर हो, जो हालको नेपाल। यसरी 104 वर्षसम्म देशमा शासन गरेका राणाले सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि फिर्ता गरेका हुन्। पछिल्ला कालखण्डमा धेरै राजनीतिक परिवर्तनहरू देशले भोग्दै आएको छ। पञ्चायतकालीन निर्दलीय राजनीतिक प्रणालीमा देशको विकासको भौतिक पूर्वाधारका उल्लेखनीय कार्य भए पनि खुला समाज, प्रजातन्त्रको नियन्त्रण जस्ता विषयले गर्दा सम्वत 2036 सालमा पञ्चायत विरुद्ध आन्दोलन भयो। यसै गरी 46 साल 62 सालमा पनि आन्दोलनहरू भए, जसले नेपालमा राजनीतिक परिवर्तन भयो। आजको व्यवस्था 2062 सालको आन्दोलनको परिणाम हो। धारणम पोषणम धर्म, वस्तु स्वभाव धर्म, धारणा विद्यारहु बच्चे धारयत प्रजा। प्रजा बहुसंख्यक हुन्छन्, बहुसंख्यक प्रजाले मानेको धर्म राष्ट्रको धर्म हुन्छ भनेर शुक्र नीतिमा उल्लेख छ। यसकारण धर्म पनि बहुसंख्यकमा अडेर राष्ट्रको धर्म नै प्रजातान्त्रिक हुने रहेछ भन्ने बुझिन्छ। राष्ट्रको यत्रो अखण्ड धर्मलाई बाह्य शक्तिको खेलमा लागेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र हो भनेर नेपालको संविधानमा उल्लेख गर्नेहरू नेपालको राष्ट्रियता र प्रजातन्त्रका द्योतक हुन सक्दैन। विदुर नीतिमा भनिएको छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सप्रज मन्ति राजा नाम मन्त्र विप्लव। विष पिउने एक्लै मर्छ, हतियारले पनि चोट लाग्ने, जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ। तर राष्ट्रिय स्तरको गोपनीयताको सुराग प्रकट भएमा राष्ट्र, जनता र सत्ताधारीहरू सबैलाई मार्दछ। 12 बुँदे समझदारीको सुराग कहाँ छ तपाईहरुलाई थाहा छ। नेपालमा भएका पटक पटकका राजनीतिक आन्दोलन
र परिवर्तनले वास्तवमा धर्मनिरपेक्ष गणतन्त्र र संविधानका नाउँमा यो राष्ट्र विखण्डोन्मुख भएको अनुभूत गर्न सकिन्छ। 62 साल मार्ग 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारीलाई लिन सकिन्छ। यो 12 बुँदे समझदारीले पनि संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका बारेमा एक शब्द पनि उल्लेख गरेको पाइँदैन। त्यति मात्र नभएर यही 12 बुँदे विदेशी भूमिमा 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी बीच सम्पन्न समझदारीमा उल्लेखै नभएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता के कसको आड भरोसा र बलमा आएको भन्ने तर्फ चासो र चिन्ता नेपाली जनतामा भएको पाइँदैन। यति मात्र पनि होइन, यही 12 बुँदेको बलमा तत्कालीन राजाद्वारा पुनर्स्थापित प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 को वैधानिकता नै राजाको 2063 वैशाख 11 गतेको सम्बोधन थियो, जसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा 2059 2 8 गते विघटन भएको प्रतिनिधि सभा 2063 वैशाख 11 गतेको घोषणाद्वारा पुनर्स्थापित भएको हो। सबै राजनीतिक निर्णयहरू बहाल रहेको कानुन बमोजिम सबै राजनीतिक निर्णयहरू बहाल कायम रहेको कानुन संविधान बमोजिम हुनुपर्छ भन्ने हुँदैन। आन्दोलन, क्रान्ति, विद्रोहबाट भएका परिवर्तनहरू तत्काल कायम रहेको राज्य व्यवस्था विरुद्ध नै हुन्छ। देशको अक्षुण्णता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको राजकीय सत्ता, मुलुकको गौरवपूर्ण इतिहास, सभ्यता, संस्कृति जस्ता विषयहरू अपरिवर्तनीय र अकाट्य हुन्छन् र हुनुपर्छ। त्यसै मध्येको नेपालको विशिष्ट पहिचान भनेको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हो भन्ने हाम्रो मान्यता हो र यसलाई संविधानमा समावेश गरेर नेपालको हिन्दू राष्ट्रको राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचानलाई नेपाली जनताले गौरवका साथ विश्व सामु पुनर्स्थापित गर्नुपर्दछ भन्ने दृढ अठोटका साथ हामी यो अभियानमा लागेका छौँ। हाम्रो वैदिक परम्परामा पनि देशको धर्म हुन्छ र त्यसलाई रक्षा गर्नु राष्ट्र सञ्चालक राजाको कर्तव्य हो भनिएको छ। हाम्रो देशको धर्म, जात, रीति, स्थिति, परम्परा, सभ्यता, मूल्य र मान्यतालाई हामी आफैले रक्षा नगर्ने हो भने कालान्तरमा जाति, धर्मसँगै राष्ट्रको विलय हुन बेर लाग्दैन। खास गरी 62-63 को आन्दोलनपछि नेपालको राष्ट्रियतामा अनेकौं चुनौतीहरू थपिएका छन्। उत्तर र दक्षिणका छिमेकीसँगको सम्बन्धलाई विस्थापित गर्न नसक्दा देशको राजनीति अत्यन्तै अस्थिर बन्दै गएको देख्न सकिन्छ। नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू सार्वजनिक रूपमा 2078 2 29 गते विज्ञप्ति नै निकालेर देशमा विदेशी शक्तिको उपस्थिति बारे प्रश्न प्रस्तुत गर्दछन्। देशको सेनापति देशको पछिल्लो राजनीतिक अस्थिरताका कारणले सुरक्षा चुनौती उपस्थित भएको अभिव्यक्ति दिन्छन्। 78 2 23 गते देशको राष्ट्रिय झण्डा मिति 77 5 1 मा युट्युब च्यानल मार्फत समाचार प्रसारण गरी जलाइयो। देशका प्रधानमन्त्री केपी ओलीले नै मुलुकको आकारको केक बनाएर काटेर खाए। यो संविधान नै राष्ट्रघाती बनाएको रहेछ भनेर देशको निशाना छाप 77 2 31 गते लिपुलेख सहितको नक्सा जारी गरेपछि संविधान जारी हुँदा 72 6 3 गते राष्ट्रघात भएको रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन। त्यसैले राष्ट्रव्यापी जनजागरण आन्दोलनको लागि यो मोर्चा गठन भएको छ। संवैधानिक राष्ट्र नेपाल राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त प्रयासले भएको कारणले गर्दा संसारका अरू राष्ट्रसँग यसको तुलना हुन सक्दैन। राष्ट्रको एकता, जातीय सद्भाव, सनातन धार्मिक मान्यता, अखण्डताको प्रतीकको रूपमा राज संस्थालाई लिन सकिन्छ। राजा जन्मजात हुने भएको कारणले राजालाई दलीय स्वार्थ अपेक्षित हुँदैन जस्तो राष्ट्रपतीय प्रणालीमा हुने गर्छ। राजा नाम मात्रको शासक हुन्छन्। राज्यको सम्पूर्ण कार्यकारी
विधायिका न्यायपालिकी अधिकार राज्यका तत्त निकायमा संविधानद्वारा सुनिश्चित गरिए बमोजिम हुन्छ। विक्रम सम्वत 1799 मा गोर्खाका राजा नरगोपाल शाहको मृत्युपछि 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोर्खाको राजा भएपछि नेपाल एकीकरण अभियान सुरु भएको थियो। उनको विक्रम सम्वत 1931 माघे संक्रान्तिका दिन नुवाकोट जिल्लाको देवघाटमा 52 वर्षको उमेरमा मृत्यु भएपछि नेपाल एकीकरण अभियान राजेन्द्र लक्ष्मी छोरा बहादुर शाहले बढाइदिरहेका थिए। यो अभियान विक्रम सम्वत 1873 मा सुगौली सन्धि तक पुरा गर्न 72 वर्षसम्म लगाएको थियो। नेपालको राष्ट्रिय एकीकरण 72 वर्षसम्म चलेको थियो। यसरी यत्रो लामो त्याग तपस्याद्वारा युद्धद्वारा हाम्रा पूर्वजले राज संस्थाको नेतृत्वमा आर्जन गरेको मुलुक आज राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान सम्पूर्ण 2065 8 27 गतेको दिल्लीमा भएको 12 बुँदेको समझदारीपछि के हुने र कसो हुने भन्ने अन्योलमा परेको छ। र यिनै 12 बुँदे समझदारी गराउने शक्तिहरूका बलमा 12 बुँदे समझदारी गर्ने नेपालका राजनीतिक दलहरूले 62-63 को आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेको विगत यथार्थ हो। आफ्नो देशको राष्ट्रिय एकताको प्रतीकको शालिग तोडेर ल्याइएको संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कसको हातमा छ भन्ने प्रश्न उठ्ने गरेका छन्। तिनको उत्तर छैन। नेपालका राजा वीरेन्द्रले नै यो देशलाई विश्व शान्ति क्षेत्रको रूपमा प्रस्तुत गरेर संसारका 116 राष्ट्रले त्यो प्रस्तावलाई स्वीकार गरेको। राजा महेन्द्रकै समयमा 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र संघको सदस्य भएर विश्वमा एउटा सम्प्रभु सम्पन्न राष्ट्रको परिचय गराए। महान कार्य सधैँ महान हुन्छ र हरेक कार्य महान हुनुपर्छ भन्ने जरुरी छैन। राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै सुत्ने भनेर 64 सालमा राजगद्दीबाट बाहिर निस्केको यथार्थ होइन र अहिले 17,000 नेपाली जनताको शहादतमा विदेशी भूमिमा विदेशी रोहबरमा 12 बुँदेको बलमा आएको वर्तमान राज्य प्रणालीका राष्ट्रपति प्रधानमन्त्री स्वयं गणतन्त्रवादीबाटै आलोचित उपेक्षित भइरहेका छैन। 74 सालमा यो संविधान बमोजिम भएको निर्वाचनबाट बनेको सरकार, राष्ट्रपति, प्रतिनिधि सभा कति आलोचित, भ्रष्ट, विवादित, निन्दित भइरहेका छन् भन्ने कुरा जब जाहेर छैन। यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने मान्यता हो। निर्वाचनद्वारा आउने राष्ट्राध्यक्ष निर्विवाद हुन सक्दैन। यो संविधानले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भने पनि जो स्वयं विभाजित छ, जो स्वयं विवादित छ, त्यो राष्ट्रिय एकताको प्रतीक हुन सक्छ। त्यसकारण राजाको मृत्यु भयो, राजा बाँचिरहोस् भन्ने र राजा सर्वेसर्वा हो तर त्यसले कहिल्यै गल्ती गर्दैन भन्ने बेलायती मान्यता अनुरूपको राष्ट्रिय एकता, अखण्डताको प्रतीक, राज संस्थाको वाञ्छनीयता वर्तमान नेपालको राज्य प्रणालीमा आवश्यक ठानिएको। ए भाइ, यो उसको मान्छेको चाहिँ पानी हालिदिनु। वर्तमान संविधानको धारा 4 ले नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भने पनि यही संविधानको धारा 274 ले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र अपरिवर्तनीय पनि उल्लेख गर्न नसकेबाट जनताको सार्वभौम सत्ता र राजकीय सत्ताद्वारा यो संविधान विस्थापित गर्न सक्ने कुरा स्पष्ट छ। जनता नै सार्वभौम हो। त्यसकारण पनि यो मोर्चा राष्ट्रिय आवश्यकताको विषय बनेको छ। नेपालको संविधान 2019 लाई राजाबाट जारी गरिएको 2047 सालको संविधान मन्त्री परिषदको सल्लाह सम्मतिबाट राजाबाट घोषणा गरिएको भनी उल्लेख भएको पाइएबाट प्रस्तुत संविधान
संविधान सभाले निर्माण गरी जारी गरी लागू गरिएको भन्ने नपाइएबाट यो कसद्वारा निर्माण गरिएको भन्ने कसद्वारा निर्माण गरिएको संविधान हो भन्ने नै नभएपछि यसले नेपाली जनताको राजकीय सत्ता संप्रभु सत्ताको सम्मान गरेको भन्ने देखिँदैन। यो संविधानमा संविधान सभाले संविधान बनाएको भनेर प्रस्तावनामा लेखेका छैन भने त्यसैले संप्रभुताको सम्मान गरेको भन्ने देखिँदैन। त्यसकारण यो संविधान नेपाली जनताको संविधान भन्न सकिने आधार छैन। त्यसैले नेपालीको आफ्नै वैदिक आदि अनादि कालदेखि राष्ट्र निर्माता हाम्रा वीर पुर्खाले पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जित नेपाल राष्ट्रको रक्षार्थ संवैधानिक राज संस्था सनातन वैदिक अखण्ड हिन्दू राष्ट्र सहितको नेपालको संविधान आज मुलुकको वाञ्छनीयता भएकोले यो उद्देश्य प्राप्तिका लागि मोर्चा गठन परमावश्यक भएको हो। सनातन संस्कृति पहिचान सहितको हिन्दू राष्ट्र नेपाल। नेपाल देश विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको पाइन्छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकामा प्राणीहरूको आकर्षण बढ्दै गएको अत्यन्त प्राचीन भूमि नेपाल हो। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास भएको तथ्य स्पष्ट हुन्छ। अथर्ववेद परिशिष्टमा नेपालको नाम उद्धृत छ। ईसा पूर्व 500-600 वर्ष अघि नै यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामरू, विदेह, उदुम्बर, अवन्ती र कैकेय देशहरूसँगै राखेर चर्चा गरिएको छ। मूल सर्वास्तिवाद विनय वस्तु नामक बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई देशको रूपमा वर्णन गरिएको। कौटिल्यको अर्थशास्त्र ईसा पूर्व 4औं शताब्दीले पनि नेपालको उल्लेख गरेको छ र यी सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा उल्लेख गरेका छ। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा नेपाल शब्द उल्लेख छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन हिन्दू राष्ट्र हो भन्ने प्रश्न हुन्छ। त्यसै गरेर नेपालको प्राचीन धर्म परम्परा पनि उल्लेखित वेद पुराणहरूमा वर्णित सनातन हिन्दू धर्म। चारै वेद र 18 पुराणहरूको सृष्टि गर्ने महर्षि वेदव्यासले नै यसै भूमिमा गरेका थिए। व्यास ऋषिको जन्म पनि नेपालको दमौलीदेखि 8 किमी पूर्व छाप्ती बाराको मन्दिरदेखि करिब 50 मिटर पश्चिमपट्टिको कुण्डमा सत्यवतीको जन्म भएको र तिनै सत्यवती र पराशर ऋषिबाट व्यास ऋषिको जन्म भएको हो। यो उल्लेखित वैदिक र दैविक तथ्यले नेपाल ऋषि मुनिहरूको मानवको जन्मभूमि वैदिक सनातन धर्म सापेक्ष मुलुक हो भन्ने तथ्य प्रमाणित गर्दछ। ज्ञान विद्याको राजा हो। ज्ञान लिन प्रत्येक आत्मा स्वतन्त्र छ। आत्माको जात हुँदैन। जो ज्ञानी छ त्यही विद्याको राजा। यो हाम्रो हिन्दुत्व संस्कारलाई हामीले हाम्रो राष्ट्र राजनीतिले अवश्य असभावा भनेको छ। यहाँ अलिक त्यो टाइप मिस्टेक भएछ। राजनीतिले इन्कार गरेको संवैधानिक व्यवस्था त्यो हाम्रो हुन सक्दैन। हाम्रो आदिम देवनागरी लिपि संस्कृत भाषा संस्कारको संसारको सभ्यताको उद्गम मूल्य हो। एकजना बेलायती नागरिक जो 25 वर्षदेखि बेलायतमा संस्कृत शिक्षक छन्, नर्मन डे, उनी भन्छन् संस्कृत एक पूर्ण भाषा हो, अंग्रेजी होइन। विश्वका अन्य भाषासँग यसको तुलना हुन सक्दैन। यो भाषा मात्रै होइन, यसभित्र जीवन, जगत, मूल्य र मान्यता र कानुनको अथाह भण्डार। जीवनको उतार चढावमा कसरी स्थिर भएर रहने भन्ने सिकाउँछ भनेका छन्। उनले भने जस्तै चरित्र विज्ञानमा भनिएको छ, वृत्त यत्नेन संरक्षण वित्त मा याति याति च अक्षरो वित्त क्षणो वृत्ततस्तो हतो हत। अर्थात् मनुष्यले
आचार चरित्र यत्नपूर्वक संरक्षण गरोस्। धन त आउँछ जान्छ, धनबाट कमजोर व्यक्ति यदि चरित्रबाट असल छ भने त्यो नष्ट हुँदैन, तर चरित्रबाट कमजोर व्यक्ति सधैँ नष्ट हुन्छ। यसकारण सर्वदा उच्च नैतिक चरित्र धारण गर्ने व्यक्ति कहिल्यै नष्ट हुँदैन। वर्तमान राज्य व्यवस्थाका महारथी हौं भन्नेहरू पटक पटक भ्रष्टाचार, अनीति र कुशासनको दलदलमा फसेका छन्। राष्ट्र विखण्डनकारी हो भन्नेहरूलाई राष्ट्रिय सम्मान दिने गरेका छन्। यस्तै धर्मनिरपेक्ष संविधानले नेपाल राष्ट्र र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल के होला? शुक्र नीतिमा सबैभन्दा ठुलो दुःख भन्दै 168औं श्लोकमा भनिएको छ कि पारतन्त्र परम न दुःख स्वातन्त्र याद परम सुखम आप्रवासी गृहे नित्यम स्वतन्त्र सुखम अर्थे। अर्थात् पराधीनता भन्दा बढी दुःख र स्वाधीनता भन्दा बढी सुख अर्को केही हुँदैन। पराधीनता नस्वीकार्ने तथा स्वतन्त्रता पूर्वक आफ्नो घरमा रहने नै सुख हो भनेर राष्ट्रिय स्वाधीनता, सम्मान, निरङ्कुशता, पराधीनताका विरुद्ध संसारका प्राणी जगतलाई ज्ञान दिने हिन्दू शास्त्रको देश नेपाल सनातन हिन्दू राष्ट्र नहुनु पर्ने कुनै कारण छैन। यदि पराधीनता नै सुख हो भने भन्ने कोही छ भने त्यो राष्ट्रघाती हो। अतएव यसकारण हामी हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना अभियानमा कृत संकल्पित भएर लागेका छौं। भनिन्छ विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्ध चोत्तम जना न परित्यजन्ति। विचार विज्ञान स्वामी खप्तर स्वामी अर्थात् उहाँ भन्नुहुन्छ बारम्बार विघ्न बाधाहरू आए पनि उत्तम जनहरू प्रारम्भिक कार्यको परित्याग गर्दैनन्, त्यस कार्यको सफलताको उद्योग सधैँ गरिरहन्छन् भने जतिसुकै प्रतिकूल परिस्थितिमा पनि उत्तम दृढ संकल्पित जनहरू आफ्नो कार्य गर्न भने सधैँ कार्य गर्छन् भने झैं हामी हरेक प्रतिकूलताहरूका बावजुद हिन्दू राष्ट्र पुनर्स्थापना खातिर कृत संकल्पित छौं। वास्तवमा वर्तमान संविधानको प्रस्तावनाले पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र उल्लेख गरेको छैन। यो संविधानको प्रस्तावनामा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र उल्लेख गरेका छैन। ज्ञान र जागर हौसला हामीलाई हाम्रो हिन्दू शास्त्र र संस्कृतिले दिएको वरदान हो, जसलाई हामी जीवन्त राख्न प्रयत्नरत छौं। अब संघीयता शब्दले नै साना साना राष्ट्रहरू परस्पर मिलेर बस्ने, बाह्य आक्रमण, जातीय बाहुल्यता, भाषिक बाहुल्यताका आधारमा समान धारणा, लिभिङ टुगेदरको सिद्धान्तमा आधारित एक प्रकारको संघीयता हो भने सँगै रहिरहेका राष्ट्रहरू परस्पर छुट्टिन लागे भने तिनलाई एकै ठाउँमा आबद्ध गरेर सँगै रहनु कमिङ टुगेदरको अवधारणा अर्को संघीयता। भारत, अमेरिका, बेलायती साम्राज्य विरुद्ध एकगठ हुनका लागि बेलायतबाट छुट्टिएर विभिन्न राष्ट्रहरूको संयुक्त राज्य बने अमेरिका बनेको। भारतवर्ष पनि त्यहाँका अनेकन ससाना राज्यहरू मिलेर संघीय गणतन्त्र भारत भएको हो भन्ने कुरा भारत देशको राष्ट्रिय गानले पंजाब, सिन्धु, गुजरातदेखि हिमाचलसम्मलाई समेट्दै त्यहाँका नदी नाला समेत यमुना, पवित्र नदी गंगालाई राष्ट्रिय गानमा समेटेको पाइन्छ। यसकारण भारत संघीय लोकतान्त्रिक गणतन्त्र हो। माथिका दुईवटै संघीयताका सिद्धान्तहरू नेपाल राष्ट्रको लागि आवश्यक देखिँदैन। न त नेपाल लगायतका अन्य राष्ट्रहरूसँग मिलेर कुनै साम्राज्यवादी शक्तिसँग लडेर दासत्व उपनिवेश मुक्त भएको देश हो, न त नेपाल सँगैका एकीकरण अघिका 2224हरू नेपालसँगबाट अलग हुन खोजेर नै अमेरिका जस्तो संयुक्त राष्ट्र बनेको भएको। त्यसकारण नेपाल कुनै पनि सैद्धान्तिक आधारमा संघीय राष्ट्र हुनै नसक्ने छँदाछँदै सग्लो नेपाललाई प्रान्तीय आधारमा विभाजित गर्ने प्रयास संघीयताले गरेको छ। राष्ट्रवाद, उपराष्ट्रवाद, नेशनलिज्म हुँदै सब नेशनलिज्मबाट नेशनलिज्म, सब नेशनलिज्मबाट फेरि नेशनलिज्म, सब नेशनलिज्मबाट नेशनलिज्म पुग्ने बाटो पनि संघीयता नै हो।
यस कारणले नेपालका राजनीतिक दलका व्यक्तित्वहरू नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउने भन्ने गर्दछ, जो भूतो न भविष्य तिनी मान्नुपर्छ। सम्पूर्ण मधेस एक प्रदेश, मधेस नेपाल होइन भन्ने सिके राउत जस्ता प्रवृत्ति, मगरात राज्य, मंगोल अर्गनाइजेसनका नाममा राष्ट्रिय झण्डा जलाउने जस्ता क्रियाकलाप पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा काठमाडौँ उपत्यका विजय पश्चातको यो 250 वर्षको अवधिमा यस्ता घटना भएन भने दिल्लीमा 62/8/7 गते 12 बुँदे समझदारी पश्चात आएको यो राज्य प्रणालीले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानमाथि प्रहार हुन थालेको छ। आज केन्द्र, प्रदेश र स्थानीय निकाय गरी 761 वटा सरकार चलेका छन्। सत्ताको समीकरण र ध्रुवीकरणले सांसद खरिद बिक्री, दल त्याग नत्याग जस्ता क्रियाकलापले पराकाष्ठा नागेको छ। भ्रष्टाचार अपूर्व रूपमा निरन्तर चरमचुलीमा पुगेको छ। 1 अर्ब 37 करोडको हाराहारी जनसङ्ख्या भएको भारतको प्रतिनिधि सभामा 542 सदस्य, यहाँ लगभग 3 करोडको जनसङ्ख्याको हाराहारीमा 275 को प्रतिनिधि सभा, त्यसमा पनि 60% अर्थात् 165 जना मात्र जनताद्वारा निर्वाचित हुने, बाँकी कहाँबाट आउँछन्, कसले कसरी आउँछन् जनता चिन्दैनन्, जान्दैनन्। तिनैलाई नेता मन्त्री मान्नुपर्ने राज्य व्यवस्था यो नेपाली जनताको राज्य व्यवस्था हुन सक्दैन। यो संघीयताले नेपालको राष्ट्रिय एकता, अखण्डता, सामाजिक जातीय सद्भाव, सम्मान, सम्प्रभुता, आर्थिक समृद्धि लगायतका कुनै पनि सवाललाई सकारात्मक सम्बोधन गर्न सकेन। योग्यता, ज्ञान, क्षमताको अभिवृद्धि र सम्मानको साटो जात र वर्गको विभाजन गरेर समाजलाई विखण्डित तुल्याइराखेको छ। संयुक्त राष्ट्र सङ्घ 24 अक्टोबर 1945 मा स्थापना भएदेखि आजसम्म यसको सदस्य संख्या 193 पुगेको छ। यी 193 सदस्य राष्ट्रहरू मध्ये संघीय राष्ट्र संसारमा लगभग 25 राष्ट्रहरूमा मात्रै संघीयता छ। जो संसारको जनसङ्ख्यामा 40% मात्र हो भने बाँकी 60% संसारमा संघीयता छैन। नेपालमा यो संघीयता कसको इच्छामा र किन लागियो भन्ने कुरा आज तक अनुत्तरित नै छ। 62/8/7 गतेको 12 बुँदेमा पनि, जनआन्दोलनमा पनि नेपाली जनताको कुनै आवाज मागै नभएको यो संघीयताले मुलुक विखण्डनतर्फ जाने त होइन भन्ने प्रश्न उपस्थित भएको छ। संघीय गणतन्त्र संविधान नेपाली जनताको अभिमत बिना नेपालको हिन्दू राष्ट्र, अखण्डता र संवैधानिक राज संस्थालाई विस्थापित गरिएको यो संविधान वास्तवमा नेपाली जनताको संविधान होइन भन्न सकिन्छ। संसारका प्रचलित धर्महरूमध्ये हिन्दू धर्मको स्थान तेस्रो कोटीमा पर्दछ। संसारका सम्पूर्ण मानव जातिहरूमध्ये क्रिस्चियन धर्मावलम्बी 2.382 करोड, इस्लाम धर्मावलम्बी 1.907 करोड, हिन्दू धर्मावलम्बीहरू 1.161 करोड रहेको कुरा विश्व जनसङ्ख्या अवस्थितले उल्लेख गरेको छ। संयुक्त राष्ट्रका 193 सदस्य राष्ट्रहरूमध्ये लगभग 100 वटा राष्ट्रहरू क्रिस्चियन, 45 राष्ट्र इस्लाम, 12 वटा बुद्धिस्ट राष्ट्र छन् भने 94% ओमकार परिवार बस्ने देशका जनताको राष्ट्रिय धर्म नै नष्ट गर्ने गरी बनेको यो संविधान नेपाली जनताको हिन्दू राष्ट्र मान्यता विरुद्धको संविधान हो, जसमा नेपाली जनताको अपनत्व छैन। यसको विरुद्ध जनताको क्रियाशीलताद्वारा यो संविधानलाई बदल्नुपर्छ। यो जनताको सम्प्रभुता र राजकीय सत्ता भने सत्ता विरुद्ध छ। यो संविधानको प्रस्तावनामा नै यो संविधान नेपाली जनताको प्रतिनिधिले बनाएको भन्ने छैन। यो कसले बनायो यति छँदै यो पाखण्डपूर्ण छ। यसको धारा 2 ले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भन्ने उल्लेख गरे पनि नेपाली जनता वास्तवमा सम्प्रभु सम्पन्न छैनन्। नेपाली जनताको अभिमतलाई 40 र 60% गरेर जनताको सम्प्रभुता भागभण्डा लगाउने यो संविधान यो राज्य प्रणालीको अन्त्य हुनु वाञ्छनीय छ।
नेपाली जनताको जातीय सद्भाव विरुद्ध योग्यता र क्षमताको आधारमा होइन, जातीय विभेदद्वारा सत्तामा विराजित हुने समाजलाई साम्प्रदायिक रूपमा विभाजित गर्ने यो संविधान जनता फुटाओ र राज गर भन्ने कुण्ठाद्वारा ग्रस्त छ। जतिसुकै निरपेक्षताको कुरा गरे पनि पश्चिमा संस्कार र संस्कृतिको होली वाइन प्रवृत्ति, देवालय, शिवालय, बौद्ध गुम्बा, मठ मन्दिरको संरक्षणबाट धर्मनिरपेक्ष भनेर पल्सिने त्यही धार्मिक मान्यताद्वारा स्थापित संस्थाहरूमा गुठी, पशुपति, जानकी, लुम्बिनी आदि संस्थाहरूमा आफ्नो हैकमवाद प्रस्तुत गर्ने पाखण्ड नै यो संविधान राज्य व्यवस्था भएकोले यसको अन्त्य हुनु पर्दछ। यो टाइममा अलिक तल माथि छ। एनजिओ आइएनजिओ नेपालमा 46,000 एनजिओ आइएनजिओहरू छन् भन्ने कुरा आम सञ्चारमा सार्वजनिक भयो। यी संगठनहरूमा आइएसआइएस, इस्लामिक स्टेट अफ इराक एन्ड सिरिया, इस्लामिक संगठन लगायत कार्यरत रहेका छन् भनिन्छ। पहिलो 3 वर्षमा 1,94,94,65,00,00,000 रकम यी संगठनहरू मार्फत देशमा भित्रिएको र यो रकम केमा र कसरी खर्च हुने र कसरी आउने समाज कल्याण परिषदमा समाविष्ट भएको समेत अद्यावधिक जानकारी सरकारसँग छैन। यस कारणले गर्दा नेपाल आतंकवादको आवागमन बिन्दु ट्रान्जिट पोइन्ट त भइरहेको छैन भन्ने चासो र चिन्ताको विषय बनेको छ। न्यायपालिका गणतन्त्रको संविधानको प्रस्तावनाले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको बखान गर्दछ। न्याय स्वतन्त्र हुन नसक्ने कथन यसले प्रश्न पारेको छ। स्वतन्त्र छ भने निष्पक्ष र सक्षम लेखिरहनै पर्दैन। नेपाल बार एसोसिएसनले 77/4/26/30 गते नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई शिक्षित गर्नुपर्छ भन्ने प्रतिवेदन प्रधान न्यायाधीशलाई दिएको छ। तिनै कार्यक्षमताको अभाव भएका न्यायाधीशलाई नियुक्ति गर्ने यही संवैधानिक परिषदले हो। त्यसलाई अनुमोदन गर्ने यही संविधानको संसदीय सुनवाई समिति हो। त्यही संवैधानिक परिषदबाटै प्रधान न्यायाधीश नियुक्ति सिफारिस हुन्छ, जहाँ सबै राजनीतिक आस्थाका व्यक्ति हुन्छन्। त्यसबाट स्वतन्त्र न्यायपालिकाको मान्यता कसरी स्थापित हुन्छ? त्यही बारको संगठन त्यही न्यायपालिकाका न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठाउँछ र त्यही न्यायाधीशहरू समक्ष न्यायको याचनामा बहस गर्छ र यो संविधानलाई उत्कृष्ट लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षको विधिको शासनको संविधान न्यायपालिका भन्छ भने नैतिकता, न्याय भन्ने कहाँ बाँकी रहेको छ र नेपाली जनताले कहाँ न्याय? भर्खरै खेती 77/4/15 गतेको अदालतमा हुने भ्रष्टाचार, बिचौलिया, अनियमितता बारे सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीको कमिटीले छानबिन प्रतिवेदन सर्वोच्च अदालतमा प्रस्तुत गर्दै संसदीय सुनवाई लगायत न्यायाधीश नै भ्रष्ट र राजनीतिक दबावमा काम गर्ने भन्ने पछि संवैधानिक इजलासको प्रभावकारितामा नै प्रश्न उठेपछि यो भ्रष्टाचार, अनियमितता, राजनीतिक दलको भागबण्डा, बिचौलियाद्वारा मुद्दामा प्रभाव पार्ने सम्पूर्ण विकृति, अनाचार, भ्रष्टाचारको अखाडा नै अदालत रहने गरी भएको संवैधानिक परिषद, संसदीय सुनवाई समितिको संवैधानिक व्यवस्था नै आपत्तिजन्य मानिएपछि यस्तो भ्रष्ट, बिचौलिया, राजनीतिक भागबण्डा, निरङ्कुश राज्य प्रणालीको संविधानको अन्त्यको वाञ्छनीयता भएको हो। भ्रष्टाचार यो राज्य व्यवस्थाका भागौं भन्नेहरूले जतिसुकै भ्रष्टाचार बारे शून्य सहनशीलताको गफ हाँके पनि उनीहरूकै शासनकालमा भ्रष्टाचारका अनन्त श्रृङ्खलाको निरन्तरता छ। यो राज्य व्यवस्थाका आयातकर्ताहरूले 63/8/5 गतेका दिन विस्तृत शान्ति सम्झौता गर्ने त्यसको दफा 3.11 मा सरकारी लाभको पदमा बसेर भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गर्नेहरू उप कारबाही गर्ने भन्ने भए पनि क्यान्टोनमेन्टमा रहेका लडाकुको अर्बौंको सरकारी सम्पत्ति लुट गर्ने, ललिता निवास प्रकरणका नाइके लगायत 20 अर्बको भ्रष्टाचार गर्ने, अब 75-76 मा 1,18,00,00,000 लागतका विभिन्न योजना अलपत्र छन् भन्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 3 माथि कारबाही नहुने, व्हाइट बडी विमान काण्डमा संसदको सार्वजनिक लेखा समितिले
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न भने पनि त्यो नहुने। सेक्युरिटी खरिद प्रेस प्रकरण, आयल निगमको जग्गा खरिद, 6 करोड सांसद विकास कोष, सरकारको 75-76 को भ्रमण खर्च मात्रै 2 अर्ब 55 करोड, एनसेल प्रकरण, बुढी गण्डकीको 9 अर्ब भ्रष्टाचार, जम्मा 3 जना प्रधानमन्त्रीहरू नै त्यो भ्रष्टाचारमा संलग्न छन् भनिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको मिति 77/8/10 को अनुसार नेपालका कानुन निर्माता नै भ्रष्ट छन्। कम्बोडिया र म्यानमार बाहेक दक्षिण एसियाले 17 मुलुकका जनताले सरकार नै भ्रष्ट रहेको प्रतिवेदन सार्वजनिक भएको छ। यसरी प्रहरी, अदालत, विद्यालय, इन्जिनियरिङ कलेज लगायतको 3 करोड 71 लाखको भ्रष्टाचार लगायतका अनन्त भ्रष्टाचारको निरन्तरता यो राज्य व्यवस्थामा जारी छ र यो संविधानले नै उच्च पदस्थ भ्रष्टहरूको संरक्षण गरेको छ। त्यो कसरी गरेको छ भन्ने कुरा यो तल म निवेदन गरौँ। यो संविधानको धारा 239 को 2 को व्यवस्थाले धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदाधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा कारबाही गर्न पाउँदैन, पक्राउ गर्न पाउँदैन। अदालतलाई नै भ्रष्टाचारमा पक्रिन सक्दैन। अदालतले नै भ्रष्ट भन्ने प्रतिवेदन दिने, सेना लगायतलाई कारबाही गर्न नसक्ने भएपछि यो संविधान स्वयं भ्रष्टको संरक्षक भएबाट यो राज्य प्रणाली लोक कल्याणकारी नेपाली जनताको प्रणाली नभएर भ्रष्टहरूको संरक्षक भन्ने देखिएपछि यस्तो प्रणालीको अन्त्य हुनु वाञ्छनीय। एमसीसी वर्तमान सरकारले पूर्णता नपाउँदै एमसीसी सम्झौता, मिलेनियम च्यालेन्ज कोअपरेसन को विपक्षमा आम जनमत उठेको त देखिन्छ। यो सम्झौताको प्रस्तावनामा नै मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्रिएम्बलमा नै सम्झौताको प्रस्तावनामा नै नेपालको सुशासन, आर्थिक समृद्धिका लागि सरकारले नागरिक समाजसँग परामर्श गरेर यो सम्झौता भएको भन्ने उल्लेख गरे पनि नागरिक समाजसँग कुनै परामर्श भएको छैन। नेपालको सुशासन अब एमसीसी अमेरिकाको जिम्मा हुँदैछ। त्यसै गरेर नेपालको सुशासनको लागि यो सम्झौतामा उल्लेख हुनुले हाम्रो देशको सुशासन अमेरिका मातहत रहने हो कि भन्ने देखिन्छ। सम्झौताको धारा 1 को लक्ष्य र उद्देश्यले पनि एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता भन्ने कथनले हाम्रो देशको सुशासन र आर्थिक स्वतन्त्रताको निराकरण एमसीसी अमेरिकाले गर्ने हो कि भन्ने प्रश्न छ। यो सम्झौता अमेरिकी सरकारसँगको होइन, कुनै एउटा संस्थासँगको हो भन्ने पनि कतिपय कथन सुन्नमा आएको छ। तर यसको दफा 6-8 लाई हेर्दा एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो भनी प्रश्नसँग उल्लेख भएबाट यो दुईवटा सरकार बीचको सम्झौता हो। सम्झौताको दफा 2.7 वित्तीय व्यवस्था उपयोगको सीमा भन्दै प्रस्तुत सम्झौतामा उल्लेख गरिएको वा सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त राज्य अमेरिकाको कानून वा नीति उल्लङ्घन गर्न सक्ने, अमेरिकाको कानूनलाई र अमेरिकाको नीतिलाई उल्लङ्घन गर्न सक्ने बमोजिमका प्रयोजन समेतका कुनै पनि प्रयोजनका लागि एमसीसी वित्तीय व्यवस्था उपयोग नगरिने सुनिश्चित गर्नुपर्छ भन्दै सेना, प्रहरी समेत जोडिएको छ। यसरी नेपाली सेना प्रहरीले अमुक घटनामा अमेरिकी कानून नीतिको उल्लङ्घन गरेको छ भन्न सक्ने ठाउँ एमसीसीले दिएको छ। चीनसँगको कुनै सहकार्यलाई अमेरिकी नीतिको उल्लङ्घन त भन्न सकिँदैन। दफा 2.1 बमोजिम जम्मा 50 करोड अमेरिकी डलरको सम्झौतामा नेपालको सुशासन, सैन्य, प्रहरी, राष्ट्रिय सुरक्षा लगायत किन जोड्नु पर्ने हो? एमसीसीमा अन्तर्राष्ट्रिय कानून लागू हुने दफा 6.4 हाम्रो कानून के हो? 5.1 30 दिने सूचना दिएर
एनसीसी अन्त्य गर्न सकिने, देशमा यत्रो विरोध हुँदा एमसीसी किन कायम राख्यो? एमसीसी को दफा 17(1) सम्झौतासँग नेपालको कानुन बाजियो भने एमसीसी लागू हुन्छ, नेपालको कानुन रद्द हुन्छ। उल्लेखित विषयहरूका अतिरिक्त यो समयको कारणले गर्दा अब यही पनि लागू भयो होला, मैले यसलाई पनि प्रेसाइज गरेको, अझै पनि धेरै विषयहरू के त्यसलाई लिपिबद्ध गर्नलाई नभ्याएको, मैले विषय मात्रै टिपेको छु। उल्लेखित विषयहरूका अतिरिक्त नागरिकतावाला विषय त्यत्तिकै सशक्त विषय छन्। नेपाललाई अन्तर्राष्ट्रिय हिन्दू बौद्ध धर्म दर्शन केन्द्र बनाउनु पर्छ भन्ने कुरा तिनीहरू छन्। कोरोना महामारी, राजाको उत्तराधिकारीमा के हुने के नहुने पनि विवादहरू चलेकै छन्। अनि 62-63 को आन्दोलनका वाहक हो भन्नेहरूको विरुद्धको 17,000 मान्छे मार्ने विरुद्धका 60,000 उजुरीहरू सत्य निरूपण मेलमिलाप आयोगमा छन्। क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा छ। अनि युवा विदेशी पलायन जस्ता कुराहरू र मोर्चाको संरचना जस्ता विषयहरू अब यो छलफल हुने होला र ती कुराहरूलाई समयाभावले समेट्न नसकिएको संक्षिप्तमा परामर्श आयो भने त्यसलाई इन्कर्पोरेट गरौँला। र अन्तिममा हामीले यति कुरा त भन्यौँ, तर त्यसको लागि हामी चाहिँ के गर्ने? जसरी संसदमा एउटा प्रतिनिधि सभाले सरकार बनाउँछ र प्रमुख प्रतिपक्षी दल अथवा विपक्षीहरूलाई वेटिङ गभर्नमेन्ट पनि भनिन्छ। तत्काल कायम रहेको सरकारको पतन भयो भने प्रतिपक्षीले सरकार बनाउने एउटा सैद्धान्तिक कुराको लागि मात्रै मैले निवेदन गरेँ। र यी कुराहरूको बारेमा आम जनतालाई जागरुक गर्न नागरिक सरकारको पनि आवश्यकता हुन्छ कि भन्ने ठानेर नागरिक सरकार भनेर सानो एक प्याराग्राफ मैले त्यहाँ पारलाई निवेदन गरेपछि मेरो यो प्रतिवेदनको कथनलाई प्रारम्भिक कथनलाई अन्त्य गर्ने अनुमति चाहूँला। नागरिक सरकार देशमा विद्यमान सम्पूर्ण व्यथिति, विसङ्गति, भ्रष्टाचार, व्याभिचार, दुराचार, राष्ट्रिय स्वार्थ हित विपरीतका अनेकौं देशी विदेशी चलखेल हस्तक्षेप विरुद्ध सधैँभरि जनतालाई जागृत गराइराख्न, सरकारका हरेक काम कारबाहीबारे समाजलाई सुसूचित तुल्याउन, आम नागरिकलाई मुलुकको अवस्थाबारे जानकारी गराउन राष्ट्रव्यापी कार्यक्रम, आन्दोलन, जागरण, अभियान जे चलाउनु पर्छ, जे गर्नुपर्छ गर्नका लागि एउटा जनस्तरमा खबरदारी गर्न समेतका लागि नागरिक सरकारको वाञ्छनीयता आवश्यक छ। उपरोक्त उद्देश्य पूर्तिका साथै यस अवधारणा घोषणा पत्रमा उल्लेखित तमाम विषयहरूप्रति सचेत रहन आवश्यक छ। त्यसकारण यस कार्यका लागि र भविष्यमा आइपर्ने सम्बन्धित जुनसुकै कार्य गर्न सदा क्रियाशील, जागरुक, क्षमतावान, सक्षम, इमानदार व्यक्तित्वको नेतृत्वमा मोर्चा अघि बढ्नु पर्नेछ। निश्चित उद्देश्य हासिल भएपछि सबै आफ्नो पार्टी, दल, संगठन, संस्था, धर्म, क्षेत्र जता हो क्रियाशील हुन सकिनेछ। यसबारे सबैले उदात्त हृदय र वाञ्छित लक्ष्यबारे इमानदारीपूर्वक सोचौं र कर्मक्षेत्रमा लागौं। सफलता हासिल हुने नै छ। अरू परिस्थिति माफिक अगाडि बढ्नु वाञ्छनीयता त छँदैछ। धन्यवाद।